सो हिट एन्ड थर्मोडाइनामिक्स को यो सेकेन्ड च्याप्टर हो थर्मल एक्सपान्सन। यसमा हामीले के पढ्छौँ भन्दाखेरि एक्सपान्सन अफ सोलिड्स, त्यसभित्र पनि हामीले पढ्छौँ कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन, कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन, कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन र रिलेसन बिट्विन देम। अल्फा बीटा गामा भनेको तिनीहरुकै के हो, लिनियर एक्सपान्सन भनेको अल्फा, सुपरफिसियल एक्सपान्सन बीटा र क्युबिकल एक्सपान्सन गामा। यो चाहिँ सबैको के हो त, सोलिडको एक डाइमेन्सन एक्सपान्सनलाई लिनियर, 2 डाइमेन्सनमा एक्सपान्सन भयो भने सुपरफिसियल र 3 डाइमेन्सनमा एक्सपान्सन भयो भने क्युबिकल एक्सपान्सन सोलिडको र रिलेसन बिट्विन देम अल्फा बीटा गामा। डिटर्मिनेसन अफ कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ अ सोलिड बाई पुलिङ्गर्स एपारेटस। पुलिङ्गर्स एपारेटसबाट हामीले चाहिँ लिनियर एक्सपान्सनको कोफिसिएन्ट निकाल्छौँ। त्यसैगरी फोर्स सेटअप ड्यू टु एक्सपान्सन अर कन्ट्र्याक्सन, एक्सपान्सन हुँदा र कन्ट्र्याक्सन हुँदाखेरि कति फोर्स सेटअप हुन्छ त्यो पनि हामी पढ्छौँ। बाइमेटालिक थर्मोस्ट्याट भन्ने पढ्छौँ, डिफरेन्सियल एक्सपान्सन भन्ने पढ्छौँ। र त्यसपछि हुन्छ हाम्रो एक्सपान्सन अफ लिक्विड। यो सोलिडको भइसके पछाडि एक्सपान्सन अफ लिक्विड पढ्छौँ, एक्सपान्सन अफ लिक्विड। त्यसभित्र फेरि पढ्छौँ हामीले रियल एन्ड एपारेन्ट एक्सपान्सन अफ लिक्विड्स। लिक्विडको चाहिँ रियल र एपारेन्ट एक्सपान्सन भनेको पढ्छौँ। र त्यसैगरी एक्सपान्सन अफ लिक्विडभित्र सेकेन्डमा पढ्छौँ कोफिसिएन्ट अफ रियल एन्ड एपारेन्ट एक्सपान्सन, त्यसको कोफिसिएन्ट निकाल्ने है, र रिलेसन बिट्विन देम त्यो पढ्छौँ। चेन्ज अफ डेन्सिटी अफ अ सब्सटेन्स, सब्सटेन्सको डेन्सिटी विथ द चेन्ज इन टेम्परेचर, टेम्परेचर चेन्ज गरेर डेन्सिटी कसरी चेन्ज हुन्छ त्यो पनि पढ्छौँ। मेजरमेन्ट अफ रियल एक्सपान्सिभिटी अफ लिक्विड, रियल एक्सपान्सिभिटी अफ लिक्विडको मेजरमेन्ट पत्ता लगाउँछौँ के एक्सपेरिमेन्टबाट, डुलोङ एन्ड पेटिट्सको एक्सपेरिमेन्टले। करेक्सन अफ ब्यारोमिटर, त्यसपछि हामी पढ्छौँ एनामोलस एक्सपान्सन अफ वाटर एन्ड इट्स सिग्निफिकेन्स इन नेचर र एनामोलस एक्सपान्सनको एक्सपेरिमेन्ट जसलाई होप्स एक्सपेरिमेन्ट, त्यो पनि हामी पढ्छौँ यो च्याप्टरमा। थर्मल एक्सपान्सन भन्ने च्याप्टरमा यति कुराहरू हामी पढ्छौँ। अब यो भिडियोमा चाहिँ हामी अब सुरुदेखि सुरु गर्छौँ, इन्ट्रोडक्सनबाट सुरु गर्छौँ र एक्सपान्सन अफ सोलिडभित्र कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन कहाँसम्म सकिन्छ त्यहाँसम्म हामी पढ्छौँ। ल, एक्सपान्सन अफ सोलिड हामीलाई थाहा छ हिट गर्दाखेरि, यो हिटको च्याप्टर हो भनेपछि हिट गर्दाखेरि कुनै पनि सब्सटेन्स एक्सपान्ड हुन्छ, त्यो चाहे त्यो सोलिड होस्, फेरि लिक्विड होस्, चाहे त्यो ग्यास होस्, सबै सब्सटेन्सहरू के हुन्छ, एक्सपान्ड हुन्छ है। र सोलिडमा कस्तो हुन्छ भन्दाखेरि, सोलिड कस्तो कस्तो कुरा हुन्छ त, सोलिड एउटा वायर हुनसक्छ, सोलिड एउटा प्लेट हुनसक्छ यसरी पातलो, र सोलिड एउटा यस्तो खाले बडी हुनसक्छ, जुन चाहिँ यस्तो खाले जस्तो खाले नि बडी हुनसक्छ एउटा हैन। अनि सोलिड धेरै प्रकारको छन् हैन। अब जस्तो त्यसको डाइमेन्सन, मतलब जसको त्यस्तो आकार छ त्यही अनुसारको त्यसको के हुन्छ, एक्सपान्सन हुन्छ। जस्तै यो वायरलाई हिट गर्ने हो भने यो वायर तन्किन्छ मात्रै है, भन्नाले यसको एक्सपान्सन कतातिर देखिन्छ भन्दाखेरि लम्बाइतिर देखिन्छ के है। एक्सपान्सन यसको मोटाइतिर देखिन्न है। अब यसको मोटाइतिर एक्सपान्सन त्यति देखिँदैन, लम्बाइतिर त्यति खास देखिन्छ, त्यही भएर यसको एक्सपान्सन हामीले के लिन्छौँ, लिनियर एक्सपान्सन है, लिनियर एक्सपान्सन यसमा लिन्छौँ। र यो पातलो प्लेट छ, एकदमै पातलो प्लेट छ जसको के छ, एरिया छ है। यो हिट गर्दाखेरि यो पनि एक्सपान्ड हुन्छ र यो एक्सपान्ड हुँदाखेरि के हुन्छ त, यसको एरिया बढ्छ के, यसरी यसको के हुन्छ, एरिया बढ्छ, तर यसको थिकनेसमा त्यति खासै चेन्ज आउँदैन, यो थिकनेसमा खासै त्यस्तो चेन्ज आउँदैन। र यस्तोलाई हामी भन्छौँ सुपरफिसियल एक्सपान्सन, जसको एरियामा चेन्ज आउँछ, एरिया इन्क्रिज हुन्छ, त्यसलाई भन्छ हामी सुपरफिसियल एक्सपान्सन। र एउटा के छ त, हाम्रो तीनवटै डाइमेन्सन भएको एउटा सोलिड बडी छ, यो पनि सोलिड थियो, सोलिड बडी, यो पनि सोलिड थियो, अहिले पनि हाम्रो सोलिड नै हो है। 3 डाइमेन्सन भएको जसको के छ, एकदमै लेन्थ पनि छ, एकदमै ब्रेथ पनि छ र एकदमै हाइट पनि छ है। अब यस्तो बडीलाई हिट दियो भने यो पनि एक्सपान्ड हुन्छ, यो एक्सपान्ड हुँदाखेरि के हुन्छ है, त्यसको सबैतिर एक्सपान्ड हुन्छ, किनभने यसको लेन्थ पनि ठुलै छ हैन, लेन्थ पनि एक्सपान्ड हुन्छ, यता पनि एक्सपान्ड हुन्छ, यो ब्रेथ पनि एक्सपान्ड हुन्छ, हाइट पनि एक्सपान्ड हुन्छ,
र यो एउटा के हुन्छ यसको भोल्युममा एक्सपान्सन हुन्छ यसलाई है यसको के हुन्छ पुरै भोल्युममै एक्सपान्सन हुन्छ ठीक छ त्यसको यस्तो एक्सपान्सनलाई हामी भन्छौँ क्युबिकल एक्सपान्सन अथवा भोल्युम एक्सपान्सन भन्यो भने भयो है लिनियर सुपरफिसियल र क्युबिकल एक्सपान्सन ठीक छ अब अर्को कुरा के छ भन्दाखेरि फरक सब्स्टेन्सको के छ त फरक उ छ जस्तै मैले एक्सपान्सन भन्ने कुरा जस्तै अब यो एक्सपान्सन भन्ने कुरा केमा डिपेन्ड गर्दो रहेछ त है केमा डिपेन्ड गर्दो रहेछ त यो एक्सपान्सन भन्ने कुरा भन्दाखेरि पहिला त टेम्परेचर है यसलाई जति ततायो त्यति यो एक्सपान्ड हुने हो हैन जति यसलाई ततायो त्यति नै यसलाई यो एक्सपान्ड हुन्छ जस्तै थोरै हिट पायो भने थोरै एक्सपान्ड हुन्छ धेरै हिट पायो भने धेरै एक्सपान्ड हुन्छ हैन त एउटा यसमा हिट एउटा के भयो फ्याक्टर भयो अर्को के हुन्छ भन्दाखेरि फरक सब्स्टेन्स है अर्को के हुन्छ नेचर अफ मेटेरियल है केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि नेचर अफ मेटेरियल जस्तै फलामलाई ततायो भने त्यो छुट्टै खालको त्यो एक्सपान्ड हुन्छ त्यही टेम्परेचर है जति फलामलाई तताथ्यो त्यति नै अर्को कुरा ततायो अर्कै सब्स्टेन्स ततायो जस्तै एउटा फलाम भयो अब जस्तै अर्को के भयो भन्दाखेरि कपर भयो हैन फरक मेटेरियल त्यसलाई पनि त्यही जति फलामलाई तताथ्यो त्यति नै कसलाई ततायो यो तामालाई ततायो कपर है यसलाई पनि त्यति नै ततायो त्यति नै तताउँदाखेरि तर फरक एक्सपान्सन आयो भने है फरक एक्सपान्सन आयो भने के भयो त यो एक्सपान्सन भन्ने कुरा नेचर अफ मेटेरियलमा पनि डिपेन्ड गर्दो रहेछ है सेम तताउँदा पनि के आयो त फरक यो चाहिँ धेरै एक्सपान्ड भयो त्यो चाहिँ थोरै एक्सपान्ड भयो त्यति नै तताउँदाखेरि है त नेचर अफ मेटेरियल फरक सब्स्टेन्स फरक एक्सपान्सन हुन्छ अर्को त हामीले टेम्परेचर कुरा गरिसक्यौं त्यसको र एक्सपान्सन भन्ने कुरा चाहिँ अझै एउटा केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि आफ्नै उसमा डिपेन्ड गर्दो रहेछ जस्तै यसको लेन्थ यो कपर यो सपोज एउटा वायर हो है यो वायर यति लामो हुँदाखेरि है तताएँ मैले है तताउँदाखेरि एक्सपान्ड भएर यति लामो बढ्यो है अब यही वायर सेम मेटेरियल पनि सेम छ है मानौ यो कपरको वायर हो भने मेटेरियल पनि त्यही कपरकै वायर लिएको छु मैले है हिट पनि मैले सेम दिएको छु है मेटेरियल पनि सेम छ हिट पनि मैले सेम दिए तर अहिले के भयो अलि लामो लिए लेन्थ के भयो अझै लामो लिए अझै लामो लेन्थ लिँदाखेरि अहिले एक्सपान्सन के भयो भन्दाखेरि यसको भन्दा धेरै आयो एक्सपान्ड भएर के भयो त यसको भन्दा नि धेरै आयो यसको भन्दाखेरि के हो थाहा भयो भन्दाखेरि एक्सपान्सन भन्ने कुरा नेचर अफ मेटेरियलमा त डिपेन्ड गर्छ टेम्परेचरमा पनि डिपेन्ड गर्छ नेचर अफ मेटेरियल र टेम्परेचर सेम हुँदा पनि है लेन्थ फरक भयो भने फरक एक्सपान्सन आउँदो रहेछ भनेपछि लेन्थमा पनि त्यो के गर्दो रहेछ त डिपेन्ड गर्दो रहेछ है अब यहाँ वायरको केसमा लेन्थ भयो यसको केसमा के हुन्छ एरिया हुन्छ किनभने लेन्थ दुईतिर हुन्छ एकातिर यता पनि डाइमेन्सन हुन्छ यतातिर नि डाइमेन्सन हुन्छ है यतातिर पनि र यतातिर पनि के छ एक्सपान्ड हुने त छ नि हैन दुवैतिर एक्सपान्ड हुन्छ लेन्थतिर पनि एक्सपान्ड हुन्छ ब्रेथतिर नि एक्सपान्ड हुन्छ भनेपछि यसको के हो ओरिजिनल एरियामा डिपेन्ड गर्दो रहेछ सुपरफिसियल एक्सपान्सनमा ओरिजिनल एरिया हैन जति ठुलो एरिया भएको लियो त्यति नै त्यो एरियामा पनि डिपेन्ड गर्दो रहेछ अब यस्तो क्युबिकल खाले लियो भने क्युबिकल अथवा तीनवटा डाइमेन्सन भएको लेन्थ ब्रेथ र हाइट तीनवटै डाइमेन्सनमा के हुन्छ एक्सपान्सन देखिन्छ है र त्यो केमा डिपेन्ड गर्छ यसको लेन्थ ब्रेथ र हाइटमा पनि डिपेन्ड गर्छ है भनेपछि केमा डिपेन्ड गर्छ भनेर लेख्नु पर्यो त लेन्थ मात्र लेखेर भयो त भएन है डाइमेन्सन लेख्नु पर्यो डाइमेन्सन भन्नुको मतलब फेरि यसको साइज भनेको है यसको केसमा लिनियर खालको केसमा जस्तै त्यसको लिनियर छ भने त्यो लिनियर लेन्थमा भयो हैन अब सुपरफिसियल एक्सपान्सन छ भने त्यसको एरियामा डिपेन्ड गर्ने भयो हैन अब क्युबिकल खालको एक्सपान्सन छ भने भोल्युम एक्सपान्ड हुने छ भने
त्यसको के हुने भयो, ओरिजिनल भोल्युममा पनि एक्सपान्सन डिपेन्ड हुने भयो। तीनवटा कुरामा एक्सपान्सन डिपेन्ड हुँदो रहेछ है। त्यसले गर्दाखेरि हामीले के गर्छौँ त, फरक फरक सब्सटेन्सको के निकाल्छौँ त, कोफिसिएन्ट अफ निकाल्छौँ, कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन। कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको के हो त भन्दाखेरि एउटा पर्टिकुलर टेम्परेचर दिँदाखेरि, सपोज मानौँ 1 डिग्री सेन्टिग्रेड मात्रै बढाएँ मैले, एउटा पर्टिकुलर सब्सटेन्स लिएको, कपरको लिएको है, कपर लिएको भने त्यसमा लेन्थ पनि मैले कति लेखु, 1 मिटर है, 1 मिटर लेखु भने एक्सपान्सन कति आउँछ त, त्यो नै के हो त, त्यो पर्टिकुलर मेटेरियलको के हो त, कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन हो। लिनियर एक्सपान्सन है। अहिले हामी सुपरफिसियल र भोल्युमेट्रिक अहिले पछि जान्छौँ, अहिले हामी खालै लिनियरको कुरा गर्छौँ है। भनेपछि कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको के रहेछ त भन्दाखेरि हामीले यसलाई फिक्स राखिदिउँ, 1 मिटर। अब स्ट्यान्डर्ड राख्नु पर्यो नि त हैन, अब कति राख्ने भन्दाखेरि 1 मिटर ल यसलाई 1 मिटर राख्यौँ र एउटा कपर वायरको कति टेम्परेचर भन्दाखेरि पर्टिकुलर 1 डिग्री सेन्टिग्रेड टेम्परेचर चेन्ज गर्दाखेरि कति एक्सपान्ड हुन्छ, त्यसलाई नै के भन्छ, त्यसलाई त्यसको कोफिसिएन्ट भन्छ है, कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन। अब यो कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन फरक फरक मेटेरियलको लागि फरक फरक हुने भयो, कपरको लागि छुट्टै हुने भयो, आइरनको लागि छुट्टै हुने भयो हैन, त्यस्तै अरू सब्सटेन्सको लागि अरू छुट्टै छुट्टै हुने भयो है। भनेपछि अब हामी के टपिकमा गयौँ, अब कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भन्ने टपिकमा गयौँ। यहाँसम्म क्लियर छ। एक्सपान्सन केमा डिपेन्ड गर्दो रहेछ, नेचर अफ मेटेरियल, टेम्परेचर, डाइमेन्सन, यति तीनटा कुरामा के गर्दो रहेछ, एक्सपान्सन डिपेन्ड गर्दो रहेछ। ठिक छ। अब हामी पढ्छौँ कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन, त्यसपछि हामी कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन, त्यो कुराहरुमा, त्यसपछि हामी भोल्युम क्युबिकल एक्सपान्सन, त्यसको पनि कोफिसिएन्ट, सबैको कोफिसिएन्ट पढ्छौँ है। कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन। कन्सिडर अ मेटल रड, एउटा मेटल रड कन्सिडर गर्ने जसको के होस् भन्दाखेरि एक्सपान्ड गर्दाखेरि अथवा हिट गर्दाखेरि लेन्थमा चेन्ज आओस्, त्यसको ब्रेथहरुमा, थिकनेसहरुमा चेन्ज नहोस् है। भन्नाले जसको लेन्थमा चेन्ज आउँछ त्यस्तोलाई लिनियर एक्सपान्सन भन्छ। ठिक छ। यसको मोटाइमा चेन्ज आउँदैन, हिट गर्दाखेरि त्यति खासै चेन्ज आउँदैन, अलिअलि चेन्ज हुन्छ तर त्यति खासै फरक पर्दैन है। भनेपछि एउटा के लिने, रड लिने, त्यसलाई के गर्ने, अब तताउने है। तताउँदाखेरि अब यो के भयो त, तताएर एउटा पर्टिकुलर टेम्परेचरमा थियो पहिला, θ1, पहिला के थियो, एउटा टेम्परेचर, जसको टेम्परेचरलाई हामीले θले डिनोट गर्छौं है। θ1 टेम्परेचरमा थियो पहिला, त्यो नाप्नु पर्यो पहिले है। र अब तताएपछि, अब तताइयो, यसलाई तताएपछि एउटा पर्टिकुलर टेम्परेचरसम्म तताइयो, θ2 है, पर्टिकुलर टेम्परेचरसम्म तताइयो र के भेटाइयो भन्दाखेरि यसको लेन्थ बढेको भेटाइयो, लेन्थमा चेन्ज आएको भेटाइयो है। फाइनल लेन्थ भयो L2। ठीक छ। ठीक छ। भनेपछि जुन यो चेन्ज आहा, यसलाई भन्छ एक्सपान्सन भएको, एक्सपान्ड भएको, यो कति भयो, एक्सपान्ड भयो। र यो एक्सपान्सन, जुन एक्सपान्सन आयो, डेल्टा L भनेको के हो, L2 माइनस L1 हो हैन, हो। जुन यो एक्सपान्सन छ, यो एक्सपान्सन त केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि हामीले जति चेन्ज गर्यौं टेम्परेचर है, टेम्परेचर जति चेन्ज गर्यौं यहाँदेखि यहाँसम्म है, कति चेन्ज गर्यौं हो, त्यसमा डिपेन्ड गर्दो रहेछ। त्यसमा डिपेन्ड गर्दो रहेछ भन्नको मतलब डाइरेक्टली प्रोपोर्सनल जो रहेछ के है। अब यो डाइरेक्टली प्रोपोर्सनलको मिनिङ फेरि फरक छ। फेरि यसको मिनिङ के हुन्छ, प्रोपोर्सनल हुनु, कुनै चीज कसैमा प्रोपोर्सनल हुनुको मिनिङ जस्तै यो जति टेम्परेचरको यो उस भयो त्यति नै यो एक्सपान्सन भयो र त्यो त आयो मिनिङ हैन। तर के पनि हुन पर्यो भन्दाखेरि यो बढाउँदाखेरि हामीले त के, यो बढाउँदाखेरि यो बढ्छ भन्ने कुरा त त्यो त्यसैले हामीले थाहा हैन,
डाइरेक्टली प्रोपोर्सनलको मिनिङ त्यसरी हामी बुझ्यौँ, यो बढाउँदै यो बढ्ने हैन। तर यो बढाउँदा प्रोपोर्सनमा बढ्नु पर्यो क्या, त्यही यसलाई डबल गर्यो भने यो पनि डबल हुनु पर्यो, यसलाई त्रिबल गर्यो भने यो पनि त्रिबल पो हुनु पर्यो, त्यसरी है। यसलाई +1ले बढाउँदाखेरि यो चाहिँ बढ्न त बढ्यो, +2ले बढ्यो भने भएन त्यस्तो है। +2ले अथवा त्यस्तरी भन्न खोजेको होइन कि के हुनु पर्यो भन्दाखेरि यसको के टाइम्स हुनु पर्यो, डेल्टा एल इज इक्वल टु के टाइम्स डेल्टा टीटा हुनु पर्यो है। डेल्टा एल बाई डेल्टा टीटाको रेसियो चाहिँ के आउनु पर्यो, कन्स्टेन्ट आउनु पर्यो। एउटा कन्स्टेन्ट रेसियोमा यो बढ्न पर्यो, यो बढाउँदाखेरि रेसियोमा बढ्नु पर्यो। ठ्याक्क डबल हुँदा डबल हुनुपर्छ भन्ने छैन, चौबल हुनसक्छ है। यसलाई डबल गर्दाखेरि यो चौबल हुनसक्छ डेल्टा एल है, 4 गुणाले बढ्न सक्छ है। तर के हुन पर्यो, रेसियो चाहिँ कन्स्टेन्ट हुनु पर्यो। जस्तै यसको ग्राफ मैले निकाल्दाखेरि है, यतातिर मैले टेम्परेचर टीटा माने, यतातिर मैले लेन्थ एक्सपान्सन माने है। डेल्टा एल मैले ग्राफ प्लट गरेँ भने डेल्टा एल र डेल्टा टीटाको ग्राफ प्लट गरेँ भने है के आउनु पर्यो भन्दाखेरि मैले स्ट्रेट लाइन आउनु पर्यो क्या, यसरी है। भ्यालु डेल्टा टीटा एउटा भ्यालु राख्दाखेरि एउटा भ्यालु आयो है। त्यस्तै डेल्टा टीटा अर्को भ्यालु राख्दाखेरि डेल्टा एल को अर्को भ्यालु आयो है। डेल्टा टीटा बढाउँदाखेरि डेल्टा एल पनि बढ्दै गयो है। डेल्टा टीटा बढाउँदाखेरि डेल्टा एल पनि बढ्दै गयो। तर यो एउटा पर्टिकुलर डेल्टा टीटा राख्दाखेरि एउटा पर्टिकुलर आयो, एउटा यो राख्दाखेरि पर्टिकुलर आयो है। यसरी के आउनु पर्यो त, स्ट्रेट लाइन आउनु पर्यो। स्ट्रेट लाइनको मतलब के हुन्छ, त्यो लाइनको एउटा के आउँछ, कन्स्टेन्ट स्लोप आउँछ के, कन्स्टेन्ट स्लोप। त्यो स्लोप भनेको के हो त, डेल्टा एल बाई डेल्टा टीटा, त्यो भनेको त्यसको रेसियो। त्यो रेसियो चाहिँ कति आउनु पर्यो, कन्स्टेन्ट आउनु पर्यो। 2, 3 जति आए पनि भयो है। यदि 2 आयो भने यो 1 गुणाले बढाउँदाखेरि यो 2 गुणाले बढ्छ है। यो 2 गुणाले बढाउँदाखेरि यो 4 गुणाले बढ्छ डेल्टा एल है। डेल्टा टीटा जस्तै मैले 1 राखेँ भने यसको भ्यालु 2, यहाँ 2 राखेँ भने यसको भ्यालु 4, 3 राखेँ भने 6, त्यस्तरी जान्छ के। अब प्रोपोर्सनलको मिनिङ बुझियो, यो डाइरेक्टली प्रोपोर्सनलको यस्तोरी आउनु पर्यो है। ग्राफ प्लट गर्दाखेरि यसरी आउनु पर्यो, यसरी चेन्ज हुन पर्यो तिनीहरूको भ्यालु, बल्ल त्यस्तरी हुन्छ। र यो डेल्टा एल जुन एक्सपान्सन छ, यो डेल्टा एल भनेको के हो, एक्सपान्सन हो है। यो एक्सपान्सन लेन्थसित, ओरिजिनल लेन्थसित पनि के हुन्छ त, डाइरेक्ट प्रोपोर्सनल हुन्छ। एक्सपेरिमेन्ट गरेर हेरे पनि हुन्छ यसको है। लेन्थसित वाकई यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि हुँदैन भनेर एक्सपेरिमेन्ट गरेर हेरे पनि हुन्छ। एक्सपेरिमेन्ट कसरी गर्ने त, त्यसमा टेम्परेचर फिक्स गरिदिने, एउटा पर्टिकुलर टेम्परेचर फिक्स्ड गरिदिने, चेन्ज इन टेम्परेचर फिक्स गरिदिने भन्नाले पहिला सुरुमा रुम टेम्परेचर 27, 28, 29, 25 डिग्री सेन्टिग्रेड मानेर है, मतलब मानेर होइन कि रुम टेम्परेचर जति छ त्यति मान्ने हैन, यसको टेम्परेचर नाप्ने। त्यसपछि तताइसकेपछि यसको टेम्परेचर नाप्ने है, कति आउँछ गर्ने। यो एउटा पर्टिकुलर लेन्थको थियो। ओरिजिनल लेन्थ भनेको हामीले इनिसियली लिएको लेन्थ हो। एक्सपान्डेड लेन्थ भनेको यो हो, एक्सटेन्डेड लेन्थ है। ओरिजिनल लेन्थ भनेको L1 हो। अब ओरिजिनल लेन्थ L2 अथवा अरु कुनै L1 ड्यास माने पनि भयो है। अर्को लेन्थ लिने है, जुन चाहिँ यसको डबल लिने। डबल लिँदाखेरि त्यही टेम्परेचर चेन्जमा, त्यही चेन्ज इन टेम्परेचरमा फेरि टीटा 1 देखि टीटा 2 त्यही चेन्ज इन टेम्परेचरमा के गर्ने, सेम मेटेरियल है। यो कप्परको लिथ्यो भने यो पनि के लियो, कप्परकै लियो है। लिँदाखेरि अब एक्सपान्सन हेर्ने, र त्यो एक्सपान्सन के छ कि छैन, डेल्टा एल चाहिँ यसको के टाइम्स छ कि छैन त्यो हेर्न पर्यो है। सुरुमा लिएको L1 बाट आएको एक्सटेन्सन डेल्टा एल भयो, र सेकेन्डमा L1 ड्यास छ, डेल्टा एल ड्यास है। यसको र यसको रेसियो जुन आउँछ डेल्टा एल बाई L1 को रेसियो र डेल्टा एल ड्यास बाई L1 ड्यास को रेसियो सेम आउनु पर्यो है, सेम आउनु पर्यो। यसरी सेम आउनु पर्यो, रेसियो चाहिँ सेम आउनु पर्यो है।
सेम आयो भने बल्ल हामीले के बुझिन्छ भन्दाखेरि डेल्टा एल इज डाइरेक्टली प्रोपोर्सनल टु L1 अथवा ओरिजिनल है। रेसियो चाहिँ सेम आयो, दुवै केसमा सेम आयो भने बल्ल है। र यो आउँछ, यो एक्सपेरिमेन्ट गरिसकेका छन्, यो आउँछ डेल्टा एल इज डाइरेक्टली प्रोपोर्सनल टु द ओरिजिनल लेन्थ। एक्सपान्सन चाहिँ ओरिजिनल लेन्थसित डाइरेक्टली प्रोपोर्सनल छ र केसित डाइरेक्टली प्रोपोर्सनल छ त डेल्टा टीटासित डाइरेक्टली प्रोपोर्सनल छ। डाइरेक्टली प्रोपोर्सनलको मिनिङ बुझियो, तिनीहरूको रेसियो चाहिँ सेम हुन पर्यो। इन्क्रिज हुँदाखेरि त्यही रेसियोमा इन्क्रिज हुन पर्यो, सेम रेसियोमा इन्क्रिज हुँदै जानु पर्यो। यसको ग्राफ यस्तो खाले आउनु भएन है। यहाँ चाहिँ भन्नाले 10 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म तताउँदाखेरि एउटा रेटले बढ्ने, एक्सपान्ड हुने, त्यसपछि 20 देखि 30 सम्म अर्कै रेटले एक्सपान्ड हुने, 30 देखि 40 सम्म अर्कै रेटले एक्सपान्ड हुने, त्यस्तो होइन। त्यस्तो चल्दैन है। सेम जति इन्टरभलले पनि, सेम इन्टरभलले पनि 10 देखि 20 हैन, 10 देखि 20, 20 देखि 25 जति इन्टरभलले पनि, इन्टरभल भन्नाले सेम इन्टरभल लिनु पर्यो। 20 देखि 30 टेम्परेचरको है, टेम्परेचरको सेम इन्टरभलले पनि है, जुन डेल्टा टीटा छ, डेल्टा टीटा सेम आउँछ हैन, के आउन पर्यो, सेम आउन पर्यो एक्सपान्सन। यहाँदेखि यहाँ एक्सपान्ड जति भयो, यहाँदेखि यहाँ पनि त्यही एक्सपान्सन हुन पर्यो है। 20 देखि 30 डिग्री सेल्सियसमा लाँदाखेरि त्यही एक्सपान्सन हुन पर्यो जति 10 देखि 20 लाँदाखेरि भयो थियो है। 30 देखि 40 डिग्रीसम्म लाँदाखेरि जति एक्सपान्सन आउँछ त्यो एक्सपान्सन कति हुन पर्यो, सेम हुन पर्यो जति चाहिँ 20 देखि 30 सम्म आएको थियो है। त्यसरी हुन पर्यो। अब यो कुरा बुझियो। यति कुरा बुझिसके पछाडि अब हामी सिधै गर्छौं। डेल्टा एल इज इक्वल टु L2 minus L1, delta theta is equal to theta 2 minus theta 1. Change in temperature, change in length. Delta L हामीलाई के आयो, डाइरेक्टली प्रोपोर्सनल टु डेल्टा थीटा, यो इक्वेसन 1 र डेल्टा L इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल लेन्थ, यसलाई हामी सेकेन्ड इक्वेसनमा लेख्यौं है। त्यसपछि हामीलाई के लेख्न मिल्यो भन्दाखेरि कम्बाइन गरेर, कम्बाइनिङ 1 2 लाई कम्बाइन गरिसके पछाडि हामीले के लेख्न मिल्यो, एकैचोटी लेख्न मिल्यो L1 सित र डेल्टा थीटा, इन दुईटाको मल्टिप्लिकेसन सित के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। जोड्न मिल्दैन फेरि इक्वेसन 1 2 र इक्वेसन 2 तिनीहरुलाई। त्यसरी डेल्टा L इज डाइरेक्टली प्रोपोर्सनल टु डेल्टा थीटा प्लस L1 यसरी लेख्न मिल्दैन फेरि। कुरा बुझिन्छ? यसरी लेख्न मिल्दैन। डाइरेक्टली प्रोपोर्सनलको मिनिङ यसरी लेख्न मिल्दैन। मल्टिप्लिकेसन र डिभिजनमा मात्रै जान्छ। किनभने यहाँबाट के आउने हो भन्दाखेरि डेल्टा L बाइ डेल्टा थीटा इज इक्वल टु कन्स्टेन्ट हुन पर्यो, रेशियो चाहिँ सेम आउन पर्यो भन्न खोजेको मिनिङ हो। यहाँबाट पनि डेल्टा L बाइ L इज इक्वल टु कन्स्टेन्ट, रेशियो चाहिँ कन्स्टेन्ट आउन पर्यो, सेम आउन पर्यो, त्यो मिनिङ हो यहाँबाट पनि है। र यो कन्स्टेन्ट आइसके पछाडि, यो दुईटा कन्स्टेन्ट आइसके पछाडि अब हाम्रो चाहिँ यहाँ र यो गर्नुको मिनिङ पनि के हो त, यो गर्नु भनेको पनि डेल्टा L बाइ L1 डेल्टा थीटा इज इक्वल टु कन्स्टेन्ट, यसको मिनिङ पनि त्यही हो हैन। डेल्टा L इज इक्वल टु L1, यिनीहरुको मिनिङ यो भएपछि यसको मिनिङ पनि त्यही हो है। भनेपछि यिनीहरु दुईटा भयो भने यो लेख्न पाइन्छ कि पाइन्न भन्ने कुरा हो अब हैन। यो 1 र 2 लेखे पछाडि कम्बाइन गर्न यसरी पाइन्छ कि पाइन्न भन्ने कुरा हो हैन। भनेपछि यही यो आएपछि यहाँबाट के आउँछ हाम्रो, मल्टिप्लाई गरेर हेरौं त, डेल्टा L स्क्वायर बाइ डेल्टा थीटा इन्टु L इज इक्वल टु के स्क्वायर आएन, आयो है। भनेपछि यसलाई के लेख्न पाइयो भन्दाखेरि यहाँ L1 हो, L1 यसमा मैले के गल्ती गरेँ भन्दाखेरि यसमा मैले पनि के नै लेखिदिएँ, यसमा नि के नै लेखिदिएँ, यसमा नि के नै लेखिदिएँ। मैले भने कन्स्टेन्ट सित त हो, तर है यसको कन्स्टेन्ट छुट्टै आउन सक्छ है, यसको कन्स्टेन्ट छुट्टै आउन सक्छ
कन्स्टेन्ट भन्नाले बुझिन्छ के हो भन्ने खोजेको कुनै पनि ग्राफ गराउँदाखेरि है। अहिले यो डेल्टा एल र डेल्टा टीटाको मैले यदि ग्राफ गराएँ भने डेल्टा टीटा एउटा भेरिएबल हो है, डेल्टा एल अर्को भेरिएबल हो। यसको भ्यालु अनुसार चेन्ज हुन्छ। फरक फरक भ्यालु भएकोलाई फरक भेरिएबल भन्छौँ। डेल्टा एलको फरक फरक भ्यालु हुन्छ, डेल्टा टीटाको पनि फरक फरक भ्यालु हुन्छ, त्यही भएर यसलाई भेरिएबल भनेको, फरक फरक भ्यालु भएको है। एउटै भ्यालु भयो भने के भन्छन्, कन्स्टेन्ट भन्छन् त्यसलाई, सेम भ्यालु। अब यो के भयो त, डेल्टा एल बाई डेल्टा टीटाको भ्यालु जतिखेर पनि एउटै आउँछ भनेको मतलब कन्स्टेन्ट हुन्छ भनेको हो है। सपोज डेल्टा टीटाको एउटा भ्यालु मैले 1 लिँदाखेरि डेल्टा टीटा, डेल्टा एल मेरो आथ्यो 2 आथ्यो, डेल्टा एल चाहिँ 2 आथ्यो, ठिक छ। डेल्टा टीटा मैले 2 लिँदाखेरि डेल्टा टीटा भनेको टीटा 2 माइनस टीटा 1, यसको भ्यालु 2 लिँदाखेरि मेरो डेल्टा एल को भ्यालु आथ्यो 4 मानेको है, मानेको। त्यस्तै 3 लिँदाखेरि यसको आथ्यो 6 र मैले यसरी ग्राफ कोरेँ, ग्राफ कोरेर यसरी सिधा लाइन भेटाएँ ग्राफमै। र मैले है यो केसमा मैले डेल्टा एल बाई डेल्टा टीटा निकालेँ। डेल्टा एल बाई डेल्टा टीटा भनेको 2, डेल्टा एल भनेको 2, डेल्टा टीटा भनेको 1, कति आयो 2 आयो है। र फेरि डेल्टा एल बाई डेल्टा टीटा फेरि निकालेँ 2 भएको बेलामा, डेल्टा टीटा 2 भएको बेलामा र डेल्टा एल भनेको 4 भएको बेलामा कति आयो त, फेरि पनि 2 नै आयो है। यसरी फेरि डेल्टा एल बाई डेल्टा टीटा निकाल्न कोसिस गरेँ मैले, कति बेला 3 भएको बेलामा, डेल्टा टीटा 3 भएको बेलामा निकाल्न कोसिस गरेँ। डेल्टा एल कति आथ्यो 6 आथ्यो र कति आयो त, फेरि 2 नै आयो। यसरी हरेक चोटि मेरो कति आइरह त, डेल्टा एल बाई डेल्टा टीटा 2 नै आइरह भने यसलाई मैले कन्स्टेन्ट भनेको हो के। डेल्टा एल बाई डेल्टा टीटा जतिखेर पनि 2 नै आउँछ, जतिखेर पनि एउटै आउँछ भनेको, जतिखेर पनि कन्स्टेन्ट हुन्छ भनेको के। त्यही भएर डेल्टा एल बाई डेल्टा टीटा इज कन्स्टेन्ट है। अब यहाँ 2 आउँछ भन्नुको मतलब डेल्टा एल बाई एल पनि 2 नै आउनुपर्छ भन्ने जरुरी छ त छैन, कन्स्टेन्ट आओस् तर जति पनि आउन सक्छ है। त्यही भएर मैले K2 लेखेँ। अब कन्स्टेन्ट भनेको 2 पनि आउन सक्छ, 3 पनि आउन सक्छ, 4 पनि आउन सक्छ, त्यो कन्स्टेन्ट हो, त्यसलाई कन्स्टेन्ट भन्छ हामी। कुरा बुझिन्छ, बुझिन्छ है। भनेपछि कन्स्टेन्ट भनेको बुझियो है, K1 यहाँ चाहिँ फरक कन्स्टेन्ट K2, यहाँ चाहिँ फरक कन्स्टेन्ट K3 माने भयो, के माने पनि भयो नि त हैन। K1 K2 मानिसके, यहाँ के माने पनि भयो, तीनवटै के छन् त, फरक छन् हैन। अब मैले यहाँ दुईटा मल्टिप्लाई जुन गरेँ, दुईटा मल्टिप्लाई गरेँ है, यो डेल्टा एल र यो डेल्टा एल मैले सेम भयो भने बल्ल, मतलब एउटै भयो भने बल्ल डेल्टा एल स्क्वायर हुन्छ। जस्तै डेल्टा एल यहाँ पनि 2, यहाँ पनि 2 भयो भने बल्ल 2 2 जा 4 हुन्छ यहाँ है। भन्नाले डेल्टा टीटा को भ्यालु कति हुँदा र K1 को भ्यालु कति हुँदाखेरि ठ्याक्क डेल्टा एल नै यहाँको जति आओस् के, डेल्टा एल। यसरी मल्टिप्लाई गरेर डेल्टा एल स्क्वायर पनि लेख्न पाइएन, बुझ्यौ। यो के हो त, दुईटा भेरिएबल हुन्, दुईटा के हुन्, भेरिएबल हुन्। एउटा कुनै पर्टिकुलर भ्यालुमा मात्रै के हुन्छ त, यिन दुईटाको भ्यालु सेम हुन्छ है। डेल्टा टीटाको त्यो पर्टिकुलर भ्यालु के हो, डेल्टा टीटाको है, K1 को भ्यालु के हो, K2 को भ्यालु के हो, र L1 र डेल्टा टीटा है, L1 र डेल्टा टीटाको भ्यालु ठ्याक्क कति हुँदाखेरि यो डेल्टा एल र डेल्टा एल सेम हुन्छ र डेल्टा एल स्क्वायर लेख्न मिल्छ, त्यो पनि त चाहियो हैन। अहिले मैले यसरी लेख्दिएको भन्नेको मिनिङ के जान्छ भन्दाखेरि डेल्टा टीटा र L1 को हरेक भ्यालुमा है डेल्टा एल स्क्वायर लेख्न मिल्छ भन्न खोजेको हो। त्यस्तो हुन्छ त, हुँदैन। अहिले यो मल्टिप्लाई गर्नु भनेको K1 K2 जस्तै मल्टिप्लाई गरे है, K1 K2 मल्टिप्लाई गर्दाखेरि यहाँ त यिनीहरू के हुन्, भेरिएबल हुन् हैन। यहाँबाट के जान्छ भन्दाखेरि डेल्टा एल स्क्वायर लेख्दिए नि त, डेल्टा एल इन्टु डेल्टा एल स्क्वायर लेख्न पाइन्न के। जस्तै यो डेल्टा एल छुट्टै हो, यताको डेल्टा एल छुट्टै हो है। यसको भ्यालु
2 र यसको भ्यालु पनि 2 भयो भने बल्ल 2 स्क्वायर लेख्न पाइन्छ है। यहाँ चाहिँ डेल्टा एल को भ्यालु 3, यहाँ चाहिँ डेल्टा एल को भ्यालु 2 आयो भने हामीले डेल्टा एल स्क्वायर लेख्न पाइन्छ त? पाइदैन। 3 × 2 लेख्नुपर्छ। छुट्टा छुट्टै हुन् नि त, यसको डेल्टा एल र यसको डेल्टा एल हैनन् र? हुन्। एउटा पर्टिकुलर भ्यालुमा टीटाको डेल्टा टीटाको एउटा पर्टिकुलर भ्यालुमा डेल्टा एल को भ्यालु कति आउँछ त? एउटा पर्टिकुलर आउँछ 3 मानौँ है। र L1 को एउटा पर्टिकुलर भ्यालुमा यता पनि के आउँछ त? 3 आउँछ। पर्टिकुलर भ्यालु हुनु पर्यो 3 नै आउनको लागि बल्ल डेल्टा एल स्क्वायर लेख्न पाइयो मल्टिप्लाई गर्दाखेरि है। यतिकै हामीले मल्टिप्लाई गर्न पाइएन। मल्टिप्लाई गर्यो भने के हुन्छ त? यो हरेक भ्यालुमा डेल्टा टीटा र L1 को हरेक भ्यालुमा के हुन्छ त? यिनीहरू सेम हुन्छ भन्न खोजेको हो के। डेल्टा एल यहाँको डेल्टा एल र यहाँको डेल्टा एल के भएको? सेम भएको हो। सेम भएर त डेल्टा एल स्क्वायर लेख्यो हामीले हैन र? नत्र के लेख्नु पर्यो? डेल्टा एल लेख्नु पर्यो र डेल्टा एल ड्यास लेख्नु पर्यो। कुरा बुझिन्छ? छुट्टै छुट्टै हो भने। सो म्याथमेटिकल्ली यो प्रुभ गर्न एकदमै गाह्रो भइरहा हैन, किनभने यहाँ दुईटा भेरिएबल छ। दुईटा भेरिएबलको फेरि यहाँ के गर्नुपर्छ भन्दाखेरि म्याथमेटिकल्ली यो गाह्रो हुन्छ ठ्याक्कै प्रुभ गरेर देखाउन है। यहाँ मैले डेल्टा एल स्क्वायर लेखिदिएँ। डेल्टा एल स्क्वायर आइसके पछाडि त यहाँ एकदमै गाह्रो भइहाल्छ। यतातिर आउन सकिन्न हामीले है, यताबाट यता ल्याउन सकिन्न मल्टिप्लाई गरेर पनि है। मल्टिप्लाई किन गरेको भन्दाखेरि डेल्टा टीटा र L1 एकै ठाउँमा कम्बाइन गर्नको लागि, जुन चाहिँ यहाँको जस्तो मिलाउनको लागि है। यहाँ स्क्वायर आइदियो। अब यहाँ प्रब्लम भयो, यसरी प्रुभ गर्न सकिन्न है। अब यहाँ प्रुभ गर्नलाई हामीले एउटा यहाँ अर्कै ट्रिक खोल्नुपर्छ। के हो भन्दाखेरि यहाँ हेरौँ, डेल्टा एल इक्वल टु के आयो? के L1 डेल्टा टीटा है। अब यहाँबाट के आयो भन्दाखेरि हाम्रो डेल्टा एल इक्वल टु K1 डेल्टा टीटा है। यो दुईटामा के हुनु पर्यो? सेम हुनु पर्यो है। भन्दाखेरि K1 जहिलेसुकै के हुनु पर्यो त? KL1 हुनु पर्यो। K1 के हुनु पर्यो त? KL1 हुनु पर्यो है। यो हुनको लागि ट्याक्क मिल्नको लागि के मिल्नको लागि जहिलेसुकै के हुनु पर्यो? यो गर्दाखेरि L1 यदि भेरिएबल हो भने, भेरिएबल भनेको थाहा, हुज भ्यालु चेन्जेस है, जसको भ्यालु चेन्ज हुन्छ त्यसलाई भेरिएबल भन्छ है। भयो भने यो पनि के हुन्छ त? भेरिएबल हुन्छ। K1 पनि भेरिएबल हुन्छ। तर हामीलाई के थाहा? K1 के हुनु पर्यो? कन्स्टेन्ट हुनु पर्यो सधैँको लागि है। कन्स्टेन्ट हुनु पर्यो, चाहे 2, 3, 4 जेसुकै हुनु पर्यो, त्यसको भ्यालु चेन्ज हुन भएन है। डेल्टा टीटा चेन्ज गर्दा पनि है के हुनु पर्यो? K1 सेम हुनु पर्यो। भनेको मतलब L1 सेम हुनु पर्यो त्यसको लागि। भनेपछि एउटा फर अ पर्टिकुलर लेन्थ K1 इज कन्स्टेन्ट है। पर्टिकुलर लेन्थको लागि K1 कन्स्टेन्ट हुन्छ, सेम हुन्छ। फेरि अर्को लेन्थ लियो भने त्यसको लागि फेरि छुट्टै हुन्छ तर कन्स्टेन्ट नै हुन्छ है। डेल्टा टीटा चेन्ज भए अनुसार डेल्टा एल चेन्ज हुने हो, तर पर्टिकुलर लेन्थको लागि त्यो चाहिँ कन्स्टेन्ट हुनु पर्यो है। त्यहाँबाट यसरी गर्न पाइयो KL1। र सिमिलरली डेल्टा एल इज इक्वल टु के डेल्टा टीटा L1 है। एउटा पर्टिकुलर डेल्टा टीटाको भ्यालुको लागि यो केसित सेम हुन खान जानु पर्यो भन्दाखेरि यताबाट के आउँछ? डेल्टा एल इक्वल टु K2 L1 आउँछ कि आउँदैन? डेल्टा एल इक्वल टु K2 L1 आउँछ कि आउँदैन? यहाँबाट के कम्पेयर हुन्छ त? K2 इक्वल टु जहिलेसुकै के हुनु पर्यो? K डेल्टा टीटा। ठिक छ त? एउटा पर्टिकुलर डेल्टा टीटाको भ्यालु लिने, त्यसपछि बल्ल यो K2 के आउँछ? एउटा पर्टिकुलर यो कन्स्टेन्ट भ्यालु के डेल्टा टीटाको एउटा पर्टिकुलर लिइसक्ने, कन्स्टेन्टै लिने, अब चेन्ज नहुने गरी हैन। त्यसपछि के त कन्स्टेन्टै छ, त्यसपछि बल्ल K2 के आउँछ? कन्स्टेन्ट आउँछ। र यो कन्स्टेन्ट हुन्छ र फरक L1 को भ्यालुमा फरक डेल्टा एल भ्यालु आउँछ है। अब यसको ग्राफ बनाएर देखायो भने, ग्राफिकल्ली बुझाउन खोजे भने त्यो चाहिँ अब ब्याचलर लेभलतिर लागि जान्छ हैन। 2 डाइमेन्सन ग्राफ हुन्छ यसको है। L1 भेरिएबल यतातिर गराएर देखाइदेऊ। यहाँ ग्राफ गराएको छु मैले एक्स वाई जेड तीनटा डिरेक्सन गराएको, यसरी तीनटा एक्सिस गराएको छु। एक्स वाई तीनटै म्युचुअली परपेन्डिकुलर छन् एकअर्कासित है।
भनेपछि एक्स डिरेक्सनमा मैले के राखेँ भन्दाखेरि एउटा भेरिएबल डेल्टा टीटा राखेँ, वाइ डिरेक्सनमा मैले L1 ओरिजिनल लेन्थ है फरक फरक लेन्थ लिँदाखेरि है र एउटा पर्टिकुलर लेन्थको रड लिँदाखेरि मेरो ग्राफ है यसरी यसरी आउँछ है। डेल्टा टीटा इन्क्रिज गर्दाखेरि डेल्टा एल पनि इन्क्रिज भएको मेरो चाहिँ यसरी ग्राफ आउँछ। एउटा पर्टिकुलर लेन्थको रडको है यो एउटा पर्टिकुलर लेन्थको रड लिँदाखेरि अब अर्को पर्टिकुलर लेन्थको रड लिएपछि फेरि त्यसको पनि के आउँछ त त्यसको फेरि अर्कै छुट्टै खाले हुन्छ यसरी आउँछ एक्सपान्सन त्यसको पनि यसरी आउँछ है। ठीक छ यहाँसम्म ठीक छ। यसो फेरि यसको स्लोप र यसको स्लोप सेम छैन फेरि है यसको स्लोप अर्कै छ यसरी ठीक छ यसरी आउँछ। यो चाहिँ एउटा पर्टिकुलर लेन्थको रडको लागि गर्दै थिएँ है। अब एउटा पर्टिकुलर टेम्परेचर र फरक फरक लेन्थको रडको कसरी चेन्ज हुन्छ है त्यो त्यसको ग्राफ गरायो भने यतातिर जानु पर्यो। अब एउटा पर्टिकुलर टेम्परेचर चेन्ज इन टेम्परेचर है यो टेम्परेचर हैन यो चेन्ज इन टेम्परेचर ग्राफ गराउँदाखेरि हामीले भ्यालु चाहिँ चेन्ज इन टेम्परेचरको भ्यालु लिन पर्यो है। लिँदाखेरि यसको चाहिँ यसरी जानु पर्यो। लेन्थ चेन्ज हुँदाखेरि डेल्टा एल पनि चेन्ज भएको के फरक फरक रडको यो चाहिँ भ्यालु मात्रै हो है यो चाहिँ चेन्ज भएको भनेर भनेको हैन है। लेन्थ चेन्ज गर्दाखेरि लेन्थ कसरी चेन्ज हुन्छ त लेन्थ यहाँ चेन्ज गर्ने हो त हैन भ्यालु एउटा रडको यो लेन्थको रडको लिँदाखेरि यति टेम्परेचर चेन्जमा यति आथ्यो भ्यालु प्लट गरेको मात्रै हो है। यहाँ हामीले लेन्थ चेन्ज गरेको हैन। एउटा पर्टिकुलर लेन्थको यति भ्यालु आयो एउटा अर्को पर्टिकुलर लेन्थको अर्को पर्टिकुलर लेन्थ अफ रडको चाहिँ यति भ्यालु आयो यो पर्टिकुलर लेन्थको रडको यति भ्यालु आयो यो पर्टिकुलर लेन्थ अफ रडको यति भ्यालु आयो र यसरी मैले ग्राफ प्लट गरेको हो है। लेन्थ चेन्ज गरेको चाहिँ हैन है भन्नाले फरक फरक लेन्थ अफ रड लिएको हो के एउटै रड लिएको हैन यहाँ एउटै रड लिएको त हैन फरक फरक रड लिएको फरक फरक लेन्थको है। यहाँ के सेम राखेको त चेन्ज इन टेम्परेचर डेल्टा टीटा चाहिँ एउटा पर्टिकुलर चेन्ज इन टेम्परेचर राखेको है। त्यो पर्टिकुलर चेन्ज इन टेम्परेचरमा सबैको यो रडको पनि त्यही चेन्ज इन टेम्परेचर सेम राख्दा फेरि पनि के आयो त हाम्रो भ्यालु फरक फरक आयो यसरी है। त के लिन पर्छ जहिलेसुकै एउटा पर्टिकुलर उ लिन पर्छ के एउटा कि त डेल्टा टीटा कन्स्टेन्ट राखेर यसको स्लोप निकाल्नु पर्यो कि त एल कन्स्टेन्ट राखेर यसरी यतापट्टितिरको स्लोप निकाल्नु पर्यो के कन्स्टेन्ट त्यो भन्न खोजेको। त्यही भएर यसमा भास्टमा नजाम डेल्टा एल इज डाइरेक्टली प्रोपोर्सनल टु L1 डेल्टा टीटा लेख्न पाइयो भनेर लेखेर बुझे पनि भयो। अब डेल्टा एल इक्वल टु के लेख्न पाइयो डेल्टा एल इक्वल टु हामी लेख्न पाइयो डेल्टा एल इक्वल टु कन्स्टेन्ट है यो प्रोपोर्सनल साइनलाई इक्वल टुमा गर्दाखेरि एउटा कन्स्टेन्ट भ्यालुले है रिप्रेजेन्ट गरिन्छ L1 डेल्टा टीटा बुझियो। अब है यो कन्स्टेन्ट भनेको के हो भन्दाखेरि यसको र यसको रेसियो डेल्टा एल बाई L1 डेल्टा टीटाको के हो त रेसियो है। भन्नुको मतलब यो यसित प्रोपोर्सनल छ हैन यो यसित प्रोपोर्सनल छ भन्नुको मतलब फरक फरक यसको भ्यालुमा फरक फरक के आउँछ डेल्टा एल आउँछ। तर जतिखेर पनि मैले के फरक फरक आउँछ त्यो त थाहा भयो हैन तर जतिखेर पनि मैले के गर्छु के पाउँछु यिनीहरुको रेसियो के पाउँछु त कन्स्टेन्ट पाउँछु। त्यो कन्स्टेन्टलाई मैले के लेखेको अल्फा लेखेको हो के है। रेसियो चाहिँ मैले जतिखेर पनि सेम पाउँछु यो चेन्ज हुँदाखेरि यो पनि चेन्ज हुन्छ तर इन दुईटाको रेसियो जहिले पनि सेम हुन्छ कन्स्टेन्ट हुन्छ। त्यो कन्स्टेन्ट भनेको अल्फा हो। अल्फा भनेको के हो त अब कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन यही अल्फालाई के भन्छ त कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन है। अल्फा इक्वल टु के आयो डेल्टा एल बाई L1 डेल्टा टीटा आयो है। भनेपछि यही के हो त कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन हो। अब यसलाई कसरी डिफाइन गर्न मिल्छ त
यसलाई डिफाइन गर्न मिल्छ it is defined as the ratio of change in length to the original length for degree change in temperature हैन यहाँबाट change in length per to the original length per degree change in temperature है भन्नुको मतलब लेन्थ चाहिँ 1 मिटर राख्यो भने है यही फर्मुलामा डेल्टा एल को ठाउँमा L1 ओरिजिनल लेन्थ चाहिँ 1 राख्यो र चेन्ज इन टेम्परेचर पनि 1 डिग्री सेन्टिग्रेड राख्यो भने अल्फा इक्वल टु के आउँछ त अल्फा इक्वल टु डेल्टा एल आउँछ भनेपछि अल्फा चाहिँ के हो त एक्सपान्सन हो है चेन्ज इन लेन्थ हो कतिखेर जब चाहिँ ओरिजिनल लेन्थ 1 मिटर हुँदाखेरि र चेन्ज इन टेम्परेचर पनि 1 डिग्री सेन्टिग्रेड हुँदाखेरि बुझिन्छ अल्फा इज द चेन्ज इन लेन्थ अथवा टेम्परेचर चाहिँ 1 डिग्री सेन्टिग्रेड चेन्ज इन टेम्परेचर चाहिँ 1 डिग्री सेन्टिग्रेड हुँदाखेरि अल्फा चाहिँ के हो त डेल्टा एल बाई L1 हो यसरी लेखे पनि भयो है यहाँ 1 राख्दिने 1 डिग्री सेन्टिग्रेड हो 1 राख्दिएपछि त भइहाल्यो अल्फा इक्वल टु डेल्टा एल बाई L1 है भनेपछि अल्फालाई दुई तरिकाले डिफाइन गर्न पाइयो है के भनेर एउटा इट इज डिफाइन्ड एज द रेशियो अफ चेन्ज इन लेन्थ टु द ओरिजिनल लेन्थ पर डिग्री चेन्ज इन टेम्परेचर पर डिग्री चेन्ज इन टेम्परेचर भनेको डेल्टा डिटाको ठाउँमा कति राख्नु पर्यो 1 राख्नु पर्यो अथवा इट इज द चेन्ज इन लेन्थ पर युनिट लेन्थ अफ पर युनिट ओरिजिनल लेन्थ है पर युनिट ओरिजिनल लेन्थ एन्ड युनिट डिग्री चेन्ज इन टेम्परेचर है 1 डिग्री चेन्ज इन टेम्परेचर 1 मिटर लेन्थ हुँदाखेरिको ओरिजिनल लेन्थ हुँदाखेरि जति एक्सपेन्सन आउँछ त्यति नै के हो त अल्फा हो कुनै एउटा पर्टिकुलर मेटेरियलको लागि है त्यसलाई के भन्छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन कुरा बुझिन्छ अथवा इट इज द चेन्ज इन लेन्थ इट इज द रेशियो अफ चेन्ज इन लेन्थ विथ द टु द ओरिजिनल लेन्थ ल यो थियो हाम्रो के थियो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन यसको चाहिँ के हुन्छ युनिट भन्दाखेरि यसको युनिट हुन्छ हाम्रो डेल्टा एल को युनिट हुन्छ मिटरमा है किनभने यो चेन्ज इन लेन्थ कति लेन्थ भयो कति लेन्थ चेन्ज भयो 1 मिटर 2 मिटर 3 मिटर कति चेन्ज भयो त मिटरमै हुन्छ हैन ओरिजिनल लेन्थ पनि केमा हुन्छ मिटरमै हुन्छ मिटर क्यान्सल आउट भयो अब टेम्परेचर पर डिग्री सेन्टिग्रेड लेख्यो भने यसको युनिट पर डिग्री सेन्टिग्रेड भयो डिग्री सेन्टिग्रेड पर -1 लेख्ने है अथवा टेम्परेचर केल्भिनमा लेख्यो भने पर केल्भिन भयो यसको युनिट है किनभने डिनोमिनेटरमा छ टेम्परेचर छ कि छैन अल्फा इक्वल टु 1 बाई केल्भिन हैन टेम्परेचर त तल छ डिनोमिनेटरमा त्यही भएर यसको के भयो त युनिट पर डिग्री सेन्टिग्रेड अथवा पर केल्भिन यसको टेम्परेचर भयो यसको युनिट भयो अब फरक मेटेरियलको लिनियर एक्सपान्सिभिटी दिएछ यसलाई भन्छ लिनियर एक्सपान्सिभिटी पनि भन्छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सनलाई लिनियर एक्सपान्सिभिटी पनि भन्छ एल्युमिनियमको छ 2.4 × 10⁻⁵ ब्रासको 2.0 × 10⁻⁵ स्टीलको 1.2 × 10⁻⁵ कपरको 1.7 × 10⁻⁵ ग्लासको 0.4 देखि 0.9 सम्म जति पनि हुन सक्छ है 0.4 × 10⁻⁵ देखि 0.9 × 10⁻⁵ है अब हेरी हुन्छ ग्लास पनि क्लास कति 8 9 10 कतिमा पढे है टाइप्स अफ ग्लास बोरोसिलिकेट ग्लास के ग्लास छ हैन इनबार भनेको निकल र आइरनको एलोय हो यो ब्रास पनि एलोय हो कसको हो त्यो त थाहा भएन मलाई तर एलोय हो इनबारको 0.09 × 10⁻⁹ क्वार्ट्ज यो चाहिँ फ्युज्ड हो एलोय भन्दैन यसलाई 0.04 × 10⁻⁴ फ्युज्ड भनेको कस्तो हो भन्दाखेरि फ्युज गरिएको मतलब मिसाउन त मिसाइएको मिसकटै हो तर फ्युज गर्नलाई अलि छुट्टै किसिमको हुन्छ त्यो एलोय चाहिँ मेल्ट गरेर मिसाइएको हुन्छ
है मेल्ट गरेर दुईटा फरक फरक मेटल मेल्ट गरेर एकै ठाउँमा मिसाएर अनि एउटा अर्कै चिजमा अर्कै मेटल बनाइन्छ क्या दुईटाको मिस्कट। यो फ्युज पनि त्यस्तै खालको हो तर अब अहिले मलाई थाहा भएन उसमा सर्च गरेर हेर्नुपर्छ। भनेपछि अब फाइनल लेन्थ निकाल्न सकिन्छ त। फाइनल लेन्थ जुन यो के थियो हाम्रो L1 थियो एक्सपान्ड भइसके पछाडि हिट गरेर एक्सपान्ड भइसके पछाडि फाइनल लेन्थ L2 निकाल्न सकिन्छ त, सकिन्छ है। डेल्टा L इक्वल टु के आइसक्यो अल्फा L1 डेल्टा टीटा। L1 भनेको ओरिजिनल लेन्थ है। डेल्टा L भनेको के हो त L2 माइनस L1 हो अल्फा L1 डेल्टा टीटा भनेपछि L2 के आयो त हाम्रो L2 इक्वल टु L1 प्लस अल्फा L1 डेल्टा टीटा आयो। त्यो भनेको L1 ब्र्याकेटमा 1 प्लस अल्फा डेल्टा टीटा। कुरा बुझिन्छ? यसरी फाइनल लेन्थ पनि निकाल्न सकिन्छ। यो के हो त फाइनल लेन्थ हो, रडको फाइनल लेन्थ। कुन टेम्परेचरमा θ2 टेम्परेचरमा है। डेल्टा टीटालाई θ2 माइनस θ1 पनि लेख्दाखेरि सजिलो हुन्छ हैन। यहाँ L1 प्लस अल्फा डेल्टा टीटा भनेको θ2 माइनस θ1। θ2 भनेको L2 भएको लेन्थ है। L2 लेन्थ θ2 मा हो फाइनल टेम्परेचर, यो इनिशियल टेम्परेचर θ1 बिग ब्र्याकेट यसरी। र यो दुईटा इक्वेसन जुन यो इक्वेसन छ र अहिले फाइनल इक्वेसन एउटै इक्वेसन हो भने अलिकति फरक मात्रै हैन, भेरिएबलको फरक मात्रै। यो दुईटा इक्वेसन कतिखेर एकदम होल्ड गुड गर्छ भन्दाखेरि ट्रु कतिखेर एकदमै मजाले एकदमै यो रिलेसन यो दुईटा रिलेसन छ इक्वेसन एकदम ट्रु कतिखेर हुन्छ भन्दाखेरि यो डेल्टा टीटा जुन छ है डेल्टा टीटा चाहिँ एकदमै ठुलो भएन भने है डेल्टा टीटा चाहिँ ठिक्कको सानो ठिक्कको भयो भने त्यतिखेर यो एकदमै रिलेसन एकदमै करेक्ट छ क्या हाम्रो है। भनेपछि यो चाहिँ लेस देन 100 डिग्री सेन्टिग्रेड। 100 डिग्री सेन्टिग्रेड भन्दा डेल्टा टीटा के हुनु पर्यो कम हुनु पर्यो है। त्यतिखेर चाहिँ हाम्रो यो रिलेसनमा के आउँछ त यो चाहिँ डेल्टा L इज डाइरेक्टली प्रोपोर्सनल टु अल्फा L1 डेल्टा टीटा यसरी लेख्न मिल्छ है इक्वल टु। अब यो हामीले जुन रिलेसन निकाल्यौँ यो कस्तो कस्तो केसमा लाउन सकियो त सबै जसो केसमा लाउन सकियो है भन्दाखेरि यो लेन्थ वालामा पनि भयो ब्रेथ वालामा पनि भयो। जस्तै कुनै डायमिटरको यस्तो खालेमा सपोज होल छ है होलको डायमिटर यस्तो खालेमा दिएछ हैन यो होल छ मेटेरियल भनेको यसमा छ ठीक छ मेटेरियल यस्तोमा भनेपछि लेन्थको डायमिटर L1 छ भनेपछि यो फर्मुला लगाएर उ गर्न सकियो। एक्सपान्ड यो हिट गर्दाखेरि त यो एक्सपान्ड हुन्छ, एक्सपान्ड हुँदाखेरि के हुन्छ त यसको लेन्थ पनि बढ्छ यसको ब्रेथ पनि बढ्छ, यतातिर पनि बढ्छ यतातिर पनि बढ्छ ठीक छ। एक्सपान्ड हुन्छ यसरी यसरी पनि है र यो सबैतिरबाट एक्सपान्ड हुन्छ भन्नको मतलब यसरी पनि एक्सपान्ड हुन्छ यसरी पनि र यसरी पनि एक्सपान्ड हुन्छ है। भन्नाले यसरी यसरी एक्सपान्ड हुने बित्तिकै सबैमा एक्सपान्सन आउँछ। यो सर्कलको डायमिटरै एक्सपान्ड हुन्छ के यो होल छ नि पाल खोक्रो हो त्यो के हुन्छ सर्कलको डायमिटरै एक्सपान्ड हुन्छ सर्कलै एक्सपान्ड हुन्छ र यो थेप चिन्ह के भन्नाले यसरी एक्सपान्ड भएर यो अन्डा जस्तो हैन त्यस्तो हुँदैन के मतलब बराबर तरिकाले सबैतिरबाट बराबर तरिकाले एक्सपान्ड हुन्छ र यो सर्कल नै हुन्छ ठीक छ सर्कल नै हुन्छ। र यसको हामीले एक्सपान्सन निकाल्न पर्यो भने फाइनल डायमिटर निकाल्न पर्यो भने सिधै यो फर्मुलाले निकाल्न सकिन्छ यो फर्मुलाले है। यो एक्सपान्सिभिटी जुन हामीले यो फर्मुला निकालेछ सिधै हामीले चाहिँ यसरी डायमिटर D2 इक्वल टु डायमिटर D1 प्लस अल्फा D1 डेल्टा टीटा यसरी हामी निकाल्न सकिन्छ ठीक छ। त्यो भनेको एकातिरको मात्रै निकालेको है यो सपोज यो लेन्थ हो यो ब्रेथ हो है भनेपछि यो एकातिरको मात्रै निकालेको त्यो एकातिरको भनेको के हो त यसको योतिरको भयो क्या डायमिटर हैन। L1 को लागि फेरि छुट्टै भयो डायमिटरको लागि फेरि छुट्टै हुने भयो हैन यसरी निकाल्न सकिन्छ। L1 को यो लेन्थ तिरको के भयो
लेन्थतिरको लागि यो भयो है। त्यो चाहिँ यसको L1 मा डिपेन्ड गर्ने भयो, डायमिटरको लागि डायमिटरमा डिपेन्ड गर्ने भयो। डेल्टा डी चाहिँ डायमिटरमा डिपेन्ड गर्ने भयो, ओरिजिनल डायमिटर हैन, र लेन्थ यो चाहिँ लेन्थ भन्नाले सेम हुने भयो के। अब यसको ब्रेथबाट निकाले पनि भयो यसरी है, सेम हो ब्रेथ, लेन्थ ब्रेथ सेम छ, b2 = b1 प्लस अल्फा b1 डेल्टा थीटा यसरी है। त यहाँ फेरि यो फाइनल लेन्थ L2 B2 त छुट्टा छुट्टै भयो हैन, डायमिटर पनि छुट्टै हो हैन। त्यही पनि यिनीहरूको के सेम हुन्छ भन्दाखेरि डेल्टा बी सेम हुने होइन है, एक्सपान्सन सेम हुने होइन, यिनीहरूको के सेम हुने, एक्सपान्सिभिटी चाहिँ सेम हुने हो। यतातिरको एक्सपान्सिभिटी, लेन्थतिरको एक्सपान्सिभिटी, ब्रेथतिरको एक्सपान्सिभिटी सेम हुने भयो, र यो पालको पनि एक्सपान्सिभिटी सेम हुने भयो है। जति पाल एक्सपान्ड हुन्छ जति नै त्यति नै ब्रेथ एक्सपान्ड हुनुपर्छ भन्ने छैन, त्यति नै लेन्थ एक्सपान्ड हुनुपर्छ भन्ने पनि छैन। प्रोपोर्सनमा एक्सपान्ड हुन्छ के, रेसियोमा त्यही है, प्रोपोर्सनमा एक्सपान्ड हुन्छ है, प्रोपोर्सन सेम प्रोपोर्सनमा एक्सपान्ड हुन्छ लेन्थ ब्रेथ त्यो पालको डायमिटर है। तर नम्बरमा चाहिँ सेम हुनुपर्छ भन्ने छैन, डेल्टा डी जति आउँछ त्यति नै डेल्टा एल डेल्टा बी आउनुपर्छ भन्ने छैन। त अब एक्सपान्सनको कारण चाहिँ के, सोलिड एक्सपान्ड हुन्छ हिट गर्दाखेरि, त्यो एक्सपान्सनको कारण चाहिँ के भन्दाखेरि कुनै पनि यो सब्स्टेन्स छ है, यो सब्स्टेन्स छ सोलिड सब्स्टेन्स, यसमा केले बन्या, एटम मोलिकुलले त बन्या है। अहिले हामी मानौँ एटमले बन्या है, यो के छ एटमले यसरी बन्या। र हिट एन्ड थर्मोडाइनामिक्स पढिरहेछौँ हैन, हिट गर्दाखेरि के हुन्छ त, एटम के हुन्छ भाइब्रेसन हुन्छ हैन, भाइब्रेट गर्छ यसरी, इनर्जी पाएपछि के हुन्छ काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जी भनेको के हो, यसरी हल्लिन्छ है, एटमहरू मोलिकुलहरू हल्लिन्छ है। त्यो हल्लिँदाखेरि के चाहियो त, ठाउँ चाहियो है। यो के हुन्छ नजिक नजिक प्याक्ड हुन्छ सुरुमा हैन, अब हल्लिँदाखेरि सेक हुँदाखेरि एटम मोलिकुल भाइब्रेट गर्दाखेरि त ठाउँ चाहियो, ठाउँ त्यही ठाउँको लागि चाहिँ यिनीहरू के हुन्छन् त फार अपार्ट हुन्छन् है, फार अपार्ट हुन्छन्, टाढा जान्छन् के, यसरी टाढा जान खोज्छन्, यसरी के हुन्छ यसरी टाढा जान खोज्छन्, यसरी टाढा एटम मोलिकुल यसरी टाढा बस्न खोज्छन् र बल्ल मजाले अब हल्लिन पाउँछन्, ठाउँ पाए हैन हल्लिनको लागि है। अब यसलाई यसमा जति हिट गर्यो त्यति जोडले यो हल्लिन्छ हेरी, जति हिट गर्यो जति जोडले हिट गर्यो जति बढी टेम्परेचर गरायो त्यति जोडले हल्लिन्छ है, त्यति जोडको काइनेटिक एनर्जी हुन्छ यसमा, त्यति जोडले यो सेक गर्छ भाइब्रेट गर्छ भन्नुको मतलब त्यति धेरै नै ठाउँ चाहियो अब यसलाई है। त्यही भएर त्यति नै धेरै यो के हुन्छ एक्सपान्ड हुन्छ, त्यति नै पर जान्छ के यो है, त्यति नै के हुन्छ त यो एटम मोलिकुलहरू पर जान्छन् के, त्यति नै एकअर्कासित पर जान्छन् र मजाले ठाउँ भएपछि मजाले हल्लिन्छन्, अब यसरी सेक हुन्छन् है, भाइब्रेट गर्छन्। र यही कारण के हो, मेल्टिङको कारण यही हो है। सोलिडबाट लिक्विडमा जाने भनेको के हो, लिक्विडमा त टाढा हुन्छन् हैन सोलिडको भन्दा, र लिक्विडबाट ग्यासमा जाने पनि कारण त्यही हो। जति धेरै टाढा भयो त्यति नै मजाको त्यो के गर्छ त, मोलिकुलहरू ठाउँ पाउँछ भाइब्रेट गर्नलाई, इनर्जी हो के। एटम र मोलिकुलको काइनेटिक एनर्जी नै के हो त, हिट हो। हिट भनेको के हो त, एटममा भएको मोलिकुलमा भएको काइनेटिक एनर्जी हो, सेक गर्छ भाइब्रेट गर्छ है, र तिनीहरूलाई ठाउँ पनि चाहिन्छ। त्यही भएर सोलिड एक्सपान्ड अन हिटिङ है, चेन्ज टु लिक्विड, लिक्विड भनेको के हो, सोलिडमा त्यही आइस मानौँ न यसलाई, सोलिडमा छ त्यही आइस अहिले लिक्विडमा गयो भनेको मतलब त्यहाँ भएको एटम मोलिकुलहरू के गयो त पर गयो, मोलिकुलहरू H2O मोलिकुल हैन पर गए, लिक्विडमा के हुन्छ पर हुन्छ अलि हैन। अब ग्यासमा के हुन्छ त झन् पर हुन्छ मोलिकुलहरू है, त के हो त मजाले भाइब्रेट गर्नलाई यो आइसमा भन्दा वाटरमा के हुन्छ इनर्जी हुन्छ मोलिकुलमा है, मोलिकुलमा इनर्जी हुन्छ मजाले भाइब्रेट गरिरहेको हुन्छ, त्यही भएर पर हुन्छन्, त्यही भएर लिक्विड फर्ममा छ है, ग्यास फर्ममा झन् पर हुन्छन्, झन् बढी इनर्जी हुन्छ त्यसमा मोलिकुलहरू भित्र।
ल यसरी चाहिँ हाम्रो यो एक्सपान्सनको कारण भयो। अब कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन र कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन सेम टु सेम प्रोसेस हो, म डाइरेक्ट गरिदिन्छु, एकैछिनमा भ्याइन्छ। सुपरफिसियल एक्सपान्सन भनेको के हो? एरियामा एक्सपान्ड हुने भन्नुको मतलब लेन्थमा पनि एक्सपान्सन देखिने है र ब्रेथमा पनि एक्सपान्सन देखिने। दुवै डाइमेन्सनमा एक्सपान्सन देख्यो भने यसको एरियामा एक्सपान्सन देखिन्छ, एरिया नै बढ्छ यसको है। भनेपछि जुन चेन्ज इन एक्सपान्सन आउँछ यो ओरिजिनल एरिया A1 हो। अहिले हिट गरेर टेम्परेचर θ1 टेम्परेचरमा हो यो सोलिड बडीको, र हिट गरिसके पछाडि टेम्परेचर θ2 टेम्परेचरमा हिट गरिसके पछाडि त्यसको एरिया A2 हो है। भनेपछि डेल्टा A भनेको हाम्रो चेन्ज इन एरिया, A2 माइनस A1 चेन्ज इन एरिया है। डेल्टा θ भनेको चेन्ज इन टेम्परेचर θ2 माइनस θ1 है। डेल्टा A चाहिँ हाम्रो केमा डिपेन्ड गर्छ? डाइरेक्टली प्रोपोर्सनल टु डेल्टा θ। यसलाई इक्वेसन 1 लेख्दिउँ। डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यो पनि भेरिफिकेसन गरेको कुरा हो। फेरि डेल्टा A फेरि ओरिजिनल एरियामा पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ र दुईटैलाई कम्बाइन गरेर हामी लेख्न सक्छौँ डेल्टा A इज डाइरेक्टली प्रोपोर्सनल टु A1 डेल्टा θ। यसरी लेख्न मिल्छ। र डेल्टा A इक्वल टु के लेख्न पाइयो त? एउटा कन्स्टेन्ट इक्वल टु दिँदाखेरि एउटा कन्स्टेन्ट लेख्न पर्यो र A1 डेल्टा θ, र यो कन्स्टेन्टलाई भन्छ के भन्छ त? सुपरफिसियल एक्सपान्सन, कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन भन्छ, अथवा सुपरफिसियल एक्सपान्सिभिटी त्यसरी भने पनि भयो है। भनेपछि बीटा इक्वल टु के आयो त? डेल्टा A बाई A1 डेल्टा θ। भनेपछि कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सनलाई कसरी डिफाइन गर्न सकिन्छ? इट इज द रेशियो अफ के हो त? चेन्ज इन एरिया टु द ओरिजिनल एरिया पर डिग्री चेन्ज इन टेम्परेचर है। when the change in temperature is 1 degree centigrade, when the change in temperature is 1 degree centigrade है। बीटा इज द रेशियो अफ, बीटा के हो त? रेशियो अफ चेन्ज इन टेम्परेचर बाई यो 1 डिग्री सेन्टिग्रेड हुँदाखेरि है। A1 into 1 A1 नै भयो है। यसलाई भन्छ सुपरफिसियल एक्सपान्सन, कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन। यसको युनिट के हो? यसको युनिट पनि के हो त? डेल्टा ए कति चेन्ज भयो? 1 मिटर स्क्वायर 2 मिटर स्क्वायर कति एरिया चेन्ज भयो? त्यो मिटर स्क्वायर हुन्छ। ओरिजिनल एरिया कति थियो? 5 मिटर स्क्वायर 10 मिटर स्क्वायर कति एरिया थियो? मिटर स्क्वायर नै हुन्छ। मिटर स्क्वायर क्यान्सल भयो। यहाँ 1 लेखेको थियो, त्यो A1 इन्टु A1 भयो होइन। तर 1 मात्रै होइन, डिग्री सेन्टिग्रेड अथवा डिग्री केल्भिन पनि लेख्न पर्यो होइन। त्यही भएर यहाँ अझै के छ? यहाँ डिग्री सेन्टिग्रेड छ अझै है, अथवा केल्भिनमा लेख्छ भने केल्भिन। भनेपछि बीटा इक्वल टु के आयो? केल्भिन अथवा डिग्री सेन्टिग्रेड। र यो केल्भिन अथवा डिग्री सेन्टिग्रेड के हुन्छ त? सेम हुन्छ के है, किनभने यो चेन्ज इन टेम्परेचर हो नि त है। डिग्री सेन्टिग्रेडमा जति चेन्ज हुन्छ टेम्परेचर, केल्भिनमा त्यति नै चेन्ज हुन्छ टेम्परेचर। जस्तै मैले 75 डिग्री सेन्टिग्रेडदेखि 80 डिग्री सेन्टिग्रेडमा लगे, कति चेन्ज भयो? 5 डिग्री सेन्टिग्रेडले चेन्ज भयो है। भनेपछि 75 को करेस्पोन्डिङ टेम्परेचर यहाँ र 80 को करेस्पोन्डिङ टेम्परेचर केल्भिनमा, यो दुईटा घटाउँदाखेरि पनि कति आउँछ? 5 केल्भिन नै आउँछ क्या है। त्यो कुरा ख्याल गर्ने। जति डिग्री सेन्टिग्रेड चेन्ज हुन्छ डिग्री सेन्टिग्रेडमा, त्यति नै केल्भिन स्केलमा चेन्ज हुन्छ। चेन्ज चाहिँ सेम हुन्छ। त्यही भएर हामीले सिधै यसको युनिट चाहिँ बीटा इक्वल टु पर केल्भिन अथवा पर डिग्री सेन्टिग्रेड लेख्न मिल्छ। त्यो लिनियर एक्सपान्सनमा पनि त्यही हो, क्युबिकलमा पनि त्यही हो, सुपरफिसियलमा पनि यही हो। अब फाइनल एरिया कसरी निकाल्ने? त्यसमा फाइनल एरिया निकाल्नको लागि केही गाह्रो छ त? छैन। डेल्टा ए आइसकेछ हाम्रो। डेल्टा ए इक्वल टु बीटा A1 डेल्टा θ। डेल्टा एलाई A2 माइनस A1 लेख्नु पर्यो। A2 माइनस A1 बीटा A1 डेल्टा θ भयो। A2 इक्वल टु कति आयो त?
a1 प्लस बीटा a1 डेल्टा थीटा a1 कमन लियो भने 1 प्लस बीटा डेल्टा थीटा अथवा a1 1 प्लस बीटा डेल्टा थीटा को ठाउँमा θ2 माइनस θ1 ठीक छ। यसरी फाइनल एरिया पनि हामी निकाल्न सकिन्छ। केही कन्फ्युजन छ त छैन। अब कोफिसिएन्ट अफ क्यूबिकल एक्सपान्सन एउटा के मान्ने क्यूबको भोल्युम मान्ने है एउटा क्यूब लिने सोलिड क्यूब मेटलको लिने र त्यसको टेम्परेचर नाप्ने त्यसको टेम्परेचर नोट गर्ने θ1 है। अब त्यसलाई तताएर हिट गरेर कति लाग्ने θ2 डिग्री सेन्टिग्रेड सम्म लाग्ने र त्यसको अब के नाप्ने त फेरि भोल्युम नाप्ने है। पहिलाको भोल्युम पनि नोट गरेर राख्ने त्यसपछि फाइनल भोल्युम पनि नाप्ने है। अब यहाँबाट हामीले के निकाल्ने हो त एक्सपान्सिभिटी निकाल्ने हो है कोफिसिएन्ट निकाल्ने हो। कोफिसिएन्ट भनेपछि हाम्रो डेल्टा v इक्वल टु के हो त v2 माइनस v1 हो। डेल्टा थीटा भनेको हाम्रो θ2 माइनस θ1 हो। डेल्टा v चाहिँ के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर डेल्टा थीटा हुन्छ र डेल्टा v पनि डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भन्दाखेरि ओरिजिनल भोल्युम v1 सित डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। दुईटैले कम्बाइन गर्ने हो भने के आउँछ डेल्टा v इज डाइरेक्टली प्रोपोर्सनल टु v1 एज वेल एज डेल्टा थीटा र डेल्टा v इक्वल टु के लेख्न पाइयो त एउटा कन्स्टेन्ट टर्म राखेर इक्वल टु लेखेर v1 डेल्टा थीटा यसरी लेख्न पाइयो है। र यो कन्स्टेन्ट टर्म गामा भनेको के हो त कोफिसिएन्ट अफ क्यूबिकल एक्सपान्सन है। र यहाँबाट के आयो गामा इक्वल टु डेल्टा v बाई v1 डेल्टा थीटा आयो। यसलाई भन्छ कोफिसिएन्ट अफ क्यूबिकल एक्सपान्सन भन्छ। डिफाइन गर्न सकिन्छ कसरी रेशियो अफ चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम हैन ओरिजिनल भोल्युम पर युनिट चेन्ज इन टेम्परेचर के हो गामा इक्वल टु डेल्टा v बाई v हो व्हेन द चेन्ज इन टेम्परेचर डेल्टा थीटा कति हुँदाखेरि 1 हुँदाखेरि है डेल्टा थीटा 1 हुँदाखेरि डेल्टा थीटा 1 भयो भने के हुन्छ v इन्टु 1 v नै हुन्छ है। डेल्टा v बाई v आउँछ है। भनेपछि गामा इज द रेशियो अफ चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम चेन्ज इन भोल्युम र ओरिजिनल भोल्युमको रेशियो जहाँ चाहिँ टेम्परेचर कति राखेछौँ त एक टेम्परेचर चेन्ज इन टेम्परेचर कति राखेछौँ डेल्टा थीटा 1 डिग्री सेन्टिग्रेड राखेका छौँ। यसको युनिट पनि के हुन्छ गामाको युनिट पनि पर केल्भिन अथवा पर डिग्री सेन्टिग्रेड है। यसको युनिट पनि त्यही हो किनभने भोल्युम यो माथिको भोल्युम मिटर क्यूब तलको भोल्युम मिटर क्यूब दुईटै युनिट के हुन्छ काटिन्छ यसरी र यसको फाइनल भोल्युम कसरी निकाल्न सकिन्छ त्यही फर्मुला लगाएर डेल्टा v इक्वल टु गामा v1 डेल्टा थीटा आइसकेको छ। डेल्टा v भनेको v2 माइनस v1 हो। गामा v1 डेल्टा थीटा v2 इक्वल टु v1 प्लस सबै सेम छ है। एउटा जानेपछि तीनटै जानिन्छ v1 कमन 1 प्लस गामा डेल्टा थीटा ठीक छ। अब डेल्टा थीटालाई के लेखिदिने θ2 माइनस θ1 लेखिदिने सेम छ है। क्यूबिकल एक्सपान्सनको लागि पनि सेम फर्मुला है v राखिदिने बस भ्याइयो। अनि उसको लागि पनि सुपरफिसियल एक्सपान्सनको लागि पनि फर्मुलाको प्याटर्न सेम छ लिनियरको लागि पनि सेम छ है। डेरिभेसन पनि सेम छ तीनटैको भनेपछि एकदमै सजिलो कुरा हो यो। अब त्यसपछि अब हामी रिलेसन बिट्विन अल्फा बीटा एन्ड गामा लिनियर एक्सपान्सिभिटी बीटाको सुपरफिसियल गामा भनेको क्यूबिकल तिनीहरु बिट्विन रिलेसन कस्तो छ त्यो हामी निकाल्छौँ। अब नेक्स्ट भिडियोमा निकाल्छौँ त्यो।